म गङ्गोट समाउँछु कि अब यस्तो गरेर यस्तरी बाँधेर बिचरा झ्याप्पै सातो उठ्यो क्यामेरा म्यानको सातो 1 2 3 गयो। कैसा लगा मेरा मजाक? हेलो नमस्ते अनि स्वागत छ हैन फेरि पनि मेरो भ्लगमा हैन न्यू डे न्यू भ्लग। आजको भ्लगमा चाहिँ तपाईहरुले देखिसक्नुभयो हाइलाइटमा हैन के छ भन्ने कुरा हैन। आज चाहिँ म गङ्गटोको शिकार कसरी गर्ने भनेर हैन तपाईहरुलाई देखाउन गइरहेको छु देखाएको छु हैन। हेर्नु होला माया गरिदिनु होला सबैजनाले सपोर्ट गरिदिनु भन्दै भिडियोतिर लगाऊ है त। ओके खाद्दो ब्लासी कहाँ पुग्यो खै त्यही मुनतिर यो चाहिँ फट्याङ्ग्रा हो क्या फट्याङ्ग्रा हैन। फट्याङ्ग्रालाई यस्तो बनाएर बिचाराको खुट्टा फालेन भने फेरि यसले छाउ गर्छ क्या सल्लक्क यसलाई गाँठो बनाउने है यस्तरी। म गङ्गोट समाउँछु कि अब यस्तो गरेर यस्तरी बाँधेर चलक्क अब त्यसले खाएर गयो अनि अर्को समात्ने हो। यहाँनिर नि आउँछ होला एकदमै नजिकबाट। सिङ्गा छैन एउटा सिङ्गा गङ्गडै देख्दैन रहेछ। के भनेको गङ्गडै देख्दैन भने के अरे 1 2 3 गयो। We are in गङ्गटो। हामी चाहिँ गङ्गटो छ्यामाउने गङ्गटोलाई पासो लाउने। अब यसले कहाँ समात्यो मैले अब ल्या छैन अब आदि छैन गयो। अब यो धेरै नै भित्र हालेछ क्या सक्सेस भएन। यहाँ सानो गङ्गटो कहाँ यहाँ देखेन हौ ए यहाँ हो यसले नि तान्छ हेर है। अब यसले नि तान्छ हेर है बिचरा झुन्डिन आएको हेर बिचारालाई हेर हेपेर यस्तो गर्ने है कत्रो ठुलो हो यो टेक्लक्क। खसिमको अगसिम त फर्सी ढोप्थिङ चलाम त भङ्गरो भित्रै घुसार्यो भने सबै चुडाएर लाँदो रहेछ।
यहाँ दुईटा बिस्तारै समाउनु भ्याउँछ ठुलो रहेछ खानै नसकिएला जस्तो हुनुपर्ने खै झ्याप्पै सातो क्यामेराम्यानको सातो उठ्यो यहाँ आनन्दले हेरिरहेको थियो मान्छे कुकर हुनु भयो छैन त्यत्रो ठुलो भेटेपछि के हाल्ने खानु परेन त अर्का ताङोडी भाँचौँ न लिएर चलाख नड्यो यत्रो हातले हरेक आइडिया लाउनु पर्छ यार खान्दिन जे अरे के जानी इदिया बन्दुका देखो न के